त्यो भिडियो हेर्ने सबैजनालाई ग्यालबोलो सरको धेरै धेरै शुभकामना। खन्जुवा नम्बर वान एनी टाइम खाएको मात्रै हुन्छ। अनि भाइ भाइ त लगायो खाना पसा गरेर मैले खोसेर खाँदै हेरेँ नि त। वेलकम ब्याक। धेरै पछि ब्लग लिएर आएको छु। आज चाहिँ हाम्रो ल्होसार विशेष कार्यक्रम छ। यो चाहिँ मेरो भाइको सिधै यहाँ आउनु न। तपाईँ भिर्सकेर अहिले तपाईँ हाम्रो लोसारको तयारी हुँदैछ। भान्जी सफा गर न, सफा गर भान्जी। एक्सप्लेन गरेको त यसरी हेर्थे हेलो तपाईँ चाहिँ किचन हेल्पर हो? तपाईँ किचन हेल्पर हो? लाज किन बाबा मेन सेफ बिहान बिहानै खाने भने त ल ठिक छ ठिक छ। मेन सेफ यो त हाम्रो कटिङ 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 मान्छेहरू कटिङको कटिङ गरिरहेको छ हजुर। कस्तो छ त टेस्ट कस्तो छ? अनि भाइ भाइ त लगायो खाना पसा गरेर मैले खोसेर खाँदै हेरेँ नि त त्यो किन लुगाएँ? लुकाउने कुरा होइन नि, खानेकुरा लुकाउने होइन नि। आइपुग्यो मेरो ड्रेस टोपी र मेरो भाइ लास्टै हाल्छौँ क्या फेरि आमा।
भेट्ने अपेक्षा राख्दै र यो यसले यो गुम्बाले जुन अब दुई वर्ष जुन कार्यक्रमहरू गर्नुभएको छ यसले धेरै सुधार ल्याएको छ। अनुशासन यो धर्म भन्ने कुरा पनि अनुशासनभित्र रहने रहेछ। अनुशासनले मद्यपान नगर्ने, झै झगडा नगर्ने, बदमास काम नगर्ने कुराहरू चाहिँ यसले सिकाउँछ। खन्जुवा नम्बर वान एनी टाइम खाएको मात्रै हुन्छ। अनि हजुरलाई